अघि मैले नमस्कार है, म जीवन विष्ट काठमाडौँबाट तपाईँहरूको बाँसुरीको लागि बाँसुरीको अहिले सिकाउने अलिकति चाहिँ जमर्को गरेर आएको छु। आज तपाईँहरूलाई मैले रुमालाई छचिन भन्ने यो पुरानो गीत दुई तिन वर्ष कति चार पाँच वर्षै भयो होला, खै कति भयो है, यो सिकाइदिनु न भन्नुभएको छ। अहिले माहौल पनि त्यस्तै भएको भएर मैले अलिकति तपाईँहरूलाई सिकाइदिने जमर्को गरेको छु है। अब भर्खरै मैले बजाएँ, यो एउटा प्याटर्नले मैले तपाईँलाई बजाएँ है। मैले यो सिको बाँसुरी लिएर आएको छु, आज मैले केही पनि गरेको छैन, यो टोटल्ली एकदम जस्तो छ त्यस्तै एज इट इज, या कुनै पनि प्रविधि टेक्नोलोजी भन्ने कुरो छैन। मैले बाँसुरी सिको बजाएँ, तपाईँहरूलाई बजाएर देखाएँ, या केही धुमधडाका छैन, या बुझ्नुहोस् है। अब अर्को तरिकाले मैले फेरि यही चिज बजाउँछु, यही सिको बाँसुरीले। एउटै बाँसुरीले मैले दुईवटा स्टाइलले बजाएर देखाएँ, यही सिको बाँसुरी युज गरेको छु, यसरी बजाएको छु। तपाईँहरूलाई सकेसम्म मैले यो युट्युबको मार्फतबाट जो जो साथीभाइहरू बाँसुरी मनपर्ने, बाँसुरी सिक्न मन लागेको तर इन्स्टिच्युटमा आउन नसक्नु भएका अथवा कसैसँग सिक्न नपाउनु भएको साथीभाइहरूको लागि चाहिँ मैले असाध्य बेसिकल हिसाबले सिकाएको हो यो। तर तपाईँहरू लाख कोसिस गर्नुहोस्, म अझै पनि भन्छु, तपाईँहरू कुनै न कुनै गुरुसँग चाहिँ नसिकन बाँसुरी तपाईँहरूले सिक्न चाहिँ सक्नुहुन्न। यो 100% म 100% तपाईँहरूलाई आज दावाका साथ भनेको, घर बसेर आनन्दले यो चार चौरासका भएभरका सयौँजना गुरुहरूका युट्युबबाट हेरेर तपाईँहरू बाँसुरी सिकेर चाहिँ म सिक्छु भन्ने तपाईँहरूले सोच्नु भएको छ भने यो तपाईँहरूको भ्रम हो, म एकदम दावाका साथ भन्छु तपाईँहरूलाई है। यो तपाईँहरूको पूर्ण रूपले भ्रम हो, म सक्छु भन्नु तपाईँहरूको होला अन्तर्मनमा सङ्गीतको क्यापेबल, तपाईँहरूको सिक्न सक्ने क्षमता भएको होला, त्यो तर परिपूर्ण हुँदैन। त्यो तपाईँहरूले आफ्नो हिसाबले आफ्नो मनलाई चाहिँ अलिकति चाहिँ सान्त्वना दिने खालको चाहिँ गर्न सक्नुहुन्छ कम्प्लिटली, त्यो चाहिँ म चाहिँ तपाईँलाई दावाका साथ भन्छु त्यो हुँदै हुँदैन है। तर पनि त्यसको विकल्पको रूपमा मात्र मैले सिकाइदिनु खोजेको हुँ, जति सक्छु त्यति सहजता साथ तपाईँलाई सिकाइदिनु खोजेको हुँ। अब यो तपाईँहरूले जति बुझ्न सक्नुहुन्छ, तपाईँहरूको मानसिकताले जति टिप्न सक्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो हातको कुरो हो, योभन्दा मैले केही पनि तपाईँहरूलाई चाहिँ गर्नु चाहिँ सक्दिनँ है। तपाईँहरू कुनै कुनै बेला मलाई यस्तो यस्तो गीतहरूको चाहिँ फरमासी अनुरोध गर्नुहुन्छ, त्यो म यो भन्नेलाई पनि महाभारत पर्छ, मलाई त्यो कुरै छोडिदिउँ, म त अलिअलि ताते ताते गरेर हिँडेको मान्छे हो है। तपाईँहरू कुन हिसाबले कुन तबकाले त्यो अनुरोध गर्नुभयो त्यो तपाईँहरूको चाहिँ बिचरा, मलाई चाहिँ तपाईँहरू देखेर कहिले चाहिँ माया पनि लाग्छ, त्यो तपाईँहरूको अनभिज्ञता हो, त्यस्तो नगर्नुहोस्। पहिला सिम्पल कुराहरू सिक्नुहोस् अनि बल्ल क्रिटिकल कुराहरूतिर जानुपर्छ। अब त्यस्तै गरेर आज चाहिँ मैले तपाईँलाई बडा सजिलो सिम्पल तरिकाले चाहिँ लेखिदिएको छु, यो सार्नु होला। यति तपाईँलाई फुटाउन आयो भने तपाईँहरूले केही कनिगुथी गर्नुहुन्छ है, यति पनि बुझ्न सक्नु भएन यो के बजाएको, यो कहाँबाट बजाएको, यो कसरी बजाएको भन्न थाल्नुभयो भने चाहिँ तपाईँहरूमा धेरै कमी कमजोरी छ, तपाईँहरूको चाहिँ सिक्नुपर्ने कुरा धेरै चाहिँ रहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। मैले यहाँ हेर्नुहोस् यो गीतको बिट लेखिदिएको छु, यो गीत कसले गाएको भनेर लेखिदिएको छु, यो हेरो हेरो देखाएको ठाउँमा बिट नहालिकन गीत जसरी बजेको छ त्यसरी मात्र यो गरिदिएको छु, यो फर्स्ट स्टाइलको। अब सेकेन्ड स्टाइल यहाँ छ, ल हेर्नुहोस् यो दोस्रो तरिकाको यहाँ छ है। यो दोस्रो, यो पहिलो, ल हेर्नुहोस् है यो चाहिँ पहिलो है, माथिको चाहिँ, ल यो तपाईँहरूलाई मैले नोटेसन दिएँ। अब तपाईँहरू के भन्नुहुन्छ, औँला हालेर देखाइदिनु न सर, औँलाले बजाएर ए भगवान् त्यसरी हुने भयो त है। तैपनि यो माथिको चाहिँ के हुन्छ, माथिको नि यसरी, यो होइन यहाँबाट, Thank you.
यो गीतको फर्मेट टोटल्ली यस्तरी छ। अब अर्को दोस्रो चाहिँ अलि मधुरो तरिकाले अलि मोटो आवाज, यही बाँसुरी सीको बाँसुरी बजाएको है मैले, यो सुन्नु सीको बाँसुरी, तर सीको बाँसुरी बजाएको भन्दैमा तपाईँले सिकै बजाउनु पर्छ नि, तपाईँसँग जुन छ त्यही, तपाईँसँग जुन छ तपाईँसँग इन्स्टिट्युट जान नसल्ने नसक्नु हुनु भएको भएर त यो विकल्पको रूपमा मैले अलिअलि तपाईँहरूलाई गरिदिएको हो। अब यसैमा फेरि तपाईँ रुममा लिनु भने तपाईँको हातमा केही पनि लाग्दैन, अहिले जे छ तपाईँको बासुरीमा मैले नोटेसन दिएँ, एउटा कहाँबाट गरेँ यसरी दिएँ। अब अर्को यहाँ गबाट, यहाँबाट मैले बजाएको यसरी हो, हेर्नुहोस् है, सीको बाँसुरी प्रयोग गरेँ, एकचोटि निले एकचोटि गले बजाएँ। आशा छ तपाईँहरू अलिअलि चाहिँ यो नोटेसन दिएको भएर कनी कुथी कोट्याइ कोट्याइकन बजाउनु सक्नुभयो भने धेरै कुराहरू हात लाग्छ ल। तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ, बाँसुरी बजाएर मजा लिनुहोस्। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँ कतैबाट पनि तपाईँले च्यानल लगाएर चाहिँ सङ्गीत सिक्न सक्ने मन छ, दुई चार महिना चाहिँ सिक्नुभयो भने तपाईँहरूको लागि सुनमा सुगन्ध हुन्छ है। अहिले अनलाइनमा धेरै गुरुहरूसँग सिक्नु पाइन्छ, मैले पनि यो कुरा उपलब्ध गराइदिएको छु ल। तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ, यो गीत बजाएर मजा लिनुहोस्, हार्दिक धन्यवाद, पछि फेरि भेटौँला ल। ल हस् भाइ, अलिकति केही कुराहरू अलिक कडक आए, आज कडा जस्तो लाग्यो केही कुरा छन्, त्यो तपाईँहरूलाई मैले त्यो माटोको भाँडोलाई काठोको मुङ्ग्रो भनेको त्यो भित्रपट्टि प्रेमको हात हालेर थपथपाएको हो, यसलाई अन्यथा नसोच्नुहोला। मेरो मनमा तपाईँहरूमाथि प्रेम नै छ, मेरो उद्देश्य नै तपाईँहरू सिक्नुहोस्, बाँसुरी सिक्नुहोस्, जहाँ भए पनि जसरी बस्नुभएर दुःखम सुखमा गरेर बस्नु भएकोलाई अलिअलि चाहिँ सङ्गीत सिक्नुहोस् भनेर मैले यो ल्याइदिएको हो, अन्यथा नसोच्नुहोला। मैले केही कमी कमजोरी गल्ती गरेँ भने मलाई क्षमा प्रार्थी दिनुहोस्, म क्षमा प्रार्थी छु, हस्त धन्यवाद है त ल, नरिसाउनु होला है।